हेलो फ्रेन्ड, म राम लामा र यस समय म तपाईँहरूको माझमा फेसबुक मोनिटाइजेसनको लागि भनेर एउटा भिडियो बनाइरहेको छु। र यो भिडियो चाहिँ मैले किन बनाएको भने म पनि केही समयसम्म कन्फ्युज थियो र कन्फ्युज भएर यसो रिसर्च गर्दाखेरि मैले यो थाहा पाएँ र म नेपालीमा यो फेसबुक मोनिटाइजेसन भन्ने तपाईँहरूलाई क्लियर गर्नेछु। खास गरी यो के हो त मोनिटाइजेसन भन्ने कुरो। र अहिले मैले एउटा सानो पिएनजी फाइल फोटो खोलिरहेको छु र यहाँ एउटा पेजको डिटेल छ। अनि त्यहाँ के छ भने एउटा यो पेजको चाहिँ के भएको छ नि, फलोवर्स 1000 पुगिसकेको छ फलोवर्स। अनि 100% राइट भएको छ, ग्रिन छ। कतिको चाहिँ यो रेड हुनसक्छ किनभने उनीहरूको थोरै फलोवर भएको कारणले गर्दाखेरि। अनि पेज इन्गेजमेन्ट 100% यो पनि राइट भएको छ, ओके होइन। इन द लास्ट 60 days यु रिच द रिक्वायरमेन्ट अफ 15,000 पोस्ट इन्गेजमेन्ट भन्दैछ। भन्नुको मतलब यो पनि अलराइट छ, मिनेट भ्यू पनि अलराइट छ। अनि यो भइसकेपछि मान्छेले के गर्छ, एप्लिकेसन पठाउँछ। ओके, मोनिटाइजेसनको लागि एप्लिकेसन हुन्छ, त्यहाँ एप्लाई फर मोनिटाइजेसन भन्छ। अनि त्यो पठाइसकेपछि एप्रुभ भएर आउँछ। अनि एप्रुभ भएर आएपछि के भयो, अब एप्रुभ भयो, मोनिटाइजेसन त भयो। अब मेरो फेसबुकमा पेजमा अब एडभर्टाइज चल्छ भनेर हामी सोध्छौँ, तर चल्दैन एडभर्टाइज। कन्फ्युज के भयो त, सबै कुरो पुगेको छ, मोनिटाइजेसनको एप्लिकेसन पनि एप्रुभ भएको छ, तर मेरोमा किन एडभर्टाइज चलेन त, किन मेरोमा अप्सन छैन एडभर्टाइज राख्नको लागि भनेर हामी कन्फ्युज हुन्छौँ। र म पनि त्यो कन्फ्युज भइरहेको थिएँ र मैले हेरेँ त्यसमा केही प्रब्लम रहेछ। र म तपाईँहरूलाई यो किन फेसबुकमा मेरो पेजमा मैले मेरो मोनिटाइजेसन एप्रुभ भएर पनि किन एडभर्टाइज चलेन भनेर थाहा पाउनको लागि चाहिँ म तपाईँहरूको लागि यो भिडियो बनाइरहेको छु। र मैले एउटा यहाँ फेसबुक आइडी खोलेको छु र म मेरो पेजमा जान्छु। यहाँ मेरो पेज छ। अनि यो पेजमा गएर मोरमा गयौँ अनि पब्लिसिङ टुलमा अनि पब्लिसिङ टुलमा गएर हामी यहाँ क्रिएटर स्टुडियोमा जानुपर्छ। यहाँ क्रिएटर स्टुडियो क्लिक गरौँ। ल, अहिले म क्रिएटर स्टुडियोमा छु र तपाईँले यहाँ मेरो लेफ्ट ह्यान्ड साइडमा देख्नुहुन्छ कन्टेन्ट लाइब्रेरी, इनसाइड, इनबक्स, मोनिटाइजेसन। अनि यसलाई म मोनिटाइजेसनलाई क्लिक गरौँ। अनि यहाँ के भनिरहेको छ नि, मेरो मोनिटाइजेसन ओभरभ्यूमा राम लामा पेजमा नो मोनिटाइजेसन भायोलेसन, योर पेज इज एबल टु अर्न मनी बिकज इट इज फलोइङ आवर पार्टनर मोनिटाइजेसन पोलिसी यो भनेको छ। अनि तल यदि हामी गयौँ भने योर मोनिटाइजेसन टुल्स, नो मोनिटाइजेसन इन्फो इज एभाइलेबल फर द पेजेस यु हेभ सेलेक्टेड, ट्राई सेलेक्टिङ डिफ्रेन्ट पेजेस भनेर यहाँ मेरो लागि अप्सन छैन। यहाँ अर्को कुरो के छ, नो मोनिटाइजेसन टुल्स टु सेट अप फर द पेजेस यु हेभ सेलेक्टेड, एगेन मोनिटाइजेसन टुल्स टु सेट अप पनि छैन। अदर मोनिटाइजेसन टुल्स। अनि यहाँ अहिले यहाँ चाहिँ म अब तपाईँलाई हामी मेरो यो पेजमा अथवा अरू पेजमा जो चाहिँ एलिजिबल छ, जसको मोनिटाइजेसन एप्रुभ भएको छ तर एड चलेको छैन, अनि त्यो चाहिँ किन भएको रहेछ भन्दाखेरि चाहिँ यहाँ प्रब्लम छ हाम्रो। एडभर्टाइज यहाँ 3 प्रकारले हामीले पैसा अर्न गर्न सक्छ। पहिले चाहिँ के हो, इन स्ट्रिम एड्स भन्ने छ एउटा। अनि अर्को छ फ्यान सब्सक्रिप्सन्स भन्ने छ अर्को। अनि अर्को चाहिँ छ ब्रान्ड कोल्याप्स म्यानेजर भन्ने छ। यहाँ 3 प्रकारले चाहिँ हामीले फेसबुकमा पैसा अर्न गर्न सक्छौँ। अनि यो 3टामा चाहिँ अहिले हाम्रो मोनिटाइजेसन चाहिँ केमा भएको छ, ब्रान्ड कोल्याप्समा भएको छ। ब्रान्ड कोल्याप्स भन्दाखेरि चाहिँ के भयो, यहाँ खालि 10,000 फलोवर भयो भने पनि हाम्रो मोनिटाइजेसन हुन्छ। 10,000 फलोवर, सरी 10,000 1000 फलोवर्स भयो भने हाम्रो मोनिटाइजेसन हुन्छ। 15,000 पोस्ट इन्गेजमेन्ट भयो भने पनि भयो। यति पुगेपछि हामीले मोनिटाइजेसन गर्न मिल्छ। अनि यो चाहिँ के भयो त, किन चाहिँ अनि यो मोनिटाइजेसन भएर किन चाहिँ एडभर्टाइज चलेन भन्दाखेरि चाहिँ यो चाहिँ के हुन्छ भने, यहाँ लर्न मोरमा गएर हामीले यहाँ पढ्यो भने ब्रान्ड कोलाबोरेसन हामीले पढ्यो भने यो के छ भने, यो त्यतिखेर मात्रै हामीले पैसा कमाउन सक्छ जब हाम्रो 1,000वटा फलोवर्स छ, सबै कुरो रिक्वायर पुरा गरेछ, मोनिटाइजेसनको एप्लिकेसन पनि एप्रुभ भएको छ, त्यतिखेर मात्रै हामीले अर्न गर्छ। अब चाहिँ यो अर्न कसरी हुन्छ भने, यसमा चाहिँ हामीलाई कुनै पनि ब्रान्डले हामीलाई कोलाबोरेट गर्नु पर्यो। तिनीहरूले के गर्नु पर्यो, मेरो ब्रान्ड छ, मेरो लुगाको पसल छ, लुगाको सप छ, अथवा जुत्ताको सप छ, अथवा
मेरो कुनै पनि प्रडक्टलाई म मार्केटमा ल्याउन चाहन्छु भनेर चाहिँ उहाँले हामीलाई कोलाबोरेसन गरेर चाहिँ भन्यो भने मात्रै हामीले चाहिँ पैसा अर्न गर्न सक्छ। कुनै पनि ब्रान्ड चाहिँ हामीमा एप्रोच गर्नु पर्यो हामीमा, अनि मात्रै हामीले चाहिँ यो ब्रान्ड कोल्याप्स म्यानेजर अथवा यो ब्रान्ड कोल्याप्स म्यानेजर एडले चाहिँ हामीले कमाउन सक्छ। त्यसको मतलब यसको लागि चाहिँ हाम्रोमा इलिजिबिलिटी कति छ, 1000 फलोवर्स छ भनेपछि हामीलाई यसबाट अर्न गर्नु धेरै टाइम लाग्छ। कुनै पनि ब्रान्ड आएर चाहिँ हामीसँग कोल्याप्स गर्नु पर्यो। जबसम्म तिनीहरूले कोल्याप्स गर्दैन तबसम्म चाहिँ यो कोलाबोरेसन जबसम्म हुँदैन कुनै पनि ब्रान्डसँग हाम्रो, तबसम्म हामीले पैसा अर्न गर्न सक्दैन। अनि मैले भनिरहेको थिएँ कि अब यो ब्रान्ड कोल्याप्स एलिजिबिलिटीले चाहिँ हामीले पैसा अर्न गर्नु धेरै टाइम लाग्छ। इट इज आई थिङ्क इट विल रियली टेक टाइम। सो आई थिङ्क वी हेभ अहिले हामीले यसलाई ध्यान दिनुभन्दा यो 1000 फलोवर्सलाई ध्यान दिनुभन्दा बेस्ट चाहिँ मलाई के लाग्यो भने मेरो सजेसन चाहिँ के छ भने आई थिङ्क यो चाहिँ ब्रान्ड कोल्याप्स पाउनु गाह्रो नै छ होइन। यो नेपालमा विशेष गरी नेपालमा ब्रान्ड कोल्याप्स पाउनु गाह्रो पर्छ। तर पाउनु अब गाह्रो छ भन्दामै पाउँदैन भन्नु खोजेको हुँदैन, पाउँछ। तर पनि आई थिङ्क अब यसलाई हेर्नुभन्दा आवर बेस्ट गोल मस्ट बी दिस वान, इन स्ट्रिम एड्स। यो इन स्ट्रिम एड्स चाहिँ एकदमै राम्रो छ। प्रायः जस्तो हामीले अहिले फेसबुकमा भिडियो हेर्दाखेरि त्यहाँ एडभर्टाइज रन भइहाल्छ। अनि यो चाहिँ इन स्ट्रिम एड्स रहेछ। अनि यो इन स्ट्रिम एड्सको लागि चाहिँ इलिजिबिलिटी के छ भने हाम्रो चाहिँ 10,000 फलोवर्स चाहिँ हुनुपर्छ। अनि 30,000 चाहिँ 1 मिनट भ्यू फर 3 मिनट्स भिडियो। हाम्रो भिडियो चाहिँ 3 मिनटको भिडियो अथवा 3 मिनटभन्दा अलिक माथिको भिडियो हुनुपर्छ। र त्यसमा चाहिँ 1 मिनट प्रकारले 1 मिनट चाहिँ 3000 चाहिँ हेरेको हुनु पर्यो। 30,000 चाहिँ 1 मिनट गरेर चाहिँ हेरेको हुनु पर्यो। यो चाहिँ इन स्ट्रिम एड्स यदि हामी त्यसको लागि चाहिँ एप्लाई गर्छौँ भने भिडियो एटलिस्ट 3 मिनट लङ चाहिँ हुनै पर्यो यसको लागि चाहिँ। अनि यदि 3 मिनट छैन भने चाहिँ हाम्रोमा एड चल्दैन। अनि तल हामी यो ब्रान्ड कोल्याप्सलाई हेऱ्यो भने यो त्यति गाह्रो छैन यो यसको रिक्वायर पुग्नको लागि। तर आई थिङ्क इट इज नट गुड फर अस टु लुक फर दिस। अनि हामीले चाहिँ यसलाई चाहिँ हेर्नु पर्यो। अब इन स्ट्रिम एड्सलाई हामीले जति सक्दो आफ्नो पेजमा चाहिँ 10,000 फलोवर्स चाहिँ ल्याएर यदि हामीले 3 मिनटभन्दा माथिको अथवा 3 मिनट लङ भिडियो राख्नु पायो भने चाहिँ यो एड राख्यो भने चाहिँ हामीले फेसबुक पेजबाट पैसा अर्न गर्न सक्छ। र कतिपय हामी मिसअन्डरस्ट्यान्ड भइरहेको हुन्छ यसमा चाहिँ। अब 1000 फलोवर्स पुग्यो, सबै कुरो पुग्यो, ल अब मेरो भिडियोमा चाहिँ एड्स रन गर्नुपर्छ भनेर सोच्छ। तर रन हुँदैन। कारण चाहिँ के हो, हामीलाई कुनै पनि ब्रान्डले कोलाबोरेसन गरेको छैन। कोलाबोरेसन त गर्नु पर्यो नि त चल्नको लागि। र यसै कारण यो भिडियोले मैले के भन्न खोजेको भने अब कुनै पनि व्यक्तिले, पेजले, कम्पनीले अथवा कुनै पनि व्यक्ति पर्सनलले अब यदि आफ्नो भिडियो आफ्नो फेसबुकबाट आफ्नो मेहनतबाट यो फेसबुकमा मेहनत गरेको भिडियोबाट पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ हाम्रो पोइन्ट मतलब फोकस चाहिँ यसमा हुनु पर्यो, इन स्ट्रिम एड्समा। अनि यो फ्यान सब्सक्रिप्सन छ, अर्को छ अन्तिम। अनि यो चाहिँ के भन्नु पर्यो, करेन्टली इन्भाइट ओन्ली क्रिएटर एन्ड ब्रान्ड्स विथ अ लार्ज एक्टिभ फलोइङ। एकदमै ठुलो हुनु पर्यो यसको लागि चाहिँ, ठुलो एकदमै ठुलो हाम्रो फलोवर्स हुनु पर्यो। ओके, क्रिएट अ सब्सक्रिप्सन फर योर पेज एन्ड अर्न अ मन्थली इन्कम। अनि यो चाहिँ के हुन्छ, हाम्रो आफ्नो पेजमा सब्सक्रिप्सन जस्तै हामीले युट्युबमा पनि बनाउँछौँ, जस्तो कसैले सब्सक्राइब गरेपछि अनि त्यसपछि फेरि हामीले एउटा फ्यानको लागि आफ्नै राखिदिएको हुन्छ, त्यस्तो गर्न मिल्छ। तर यो चाहिँ एकदमै ठुल्ठुलो कम्पनीको लागि यो हुन्छ। तर अहिले हाम्रो लागि चाहिँ जो चाहिँ अब नर्मल भिडियोहरू बनाउँछ होइन, ब्लगहरू बनाउँछ, तिनीहरूको लागि चाहिँ यो चाहिँ टार्गेट हुनु पऱ्यो, इन स्ट्रिम एड्स। यो ब्रान्ड कोल्याप्स त अवश्य नै भइहाल्छ, तर यसको लागि टाइम लाग्छ। कुनै पनि ब्रान्डले हामीलाई एप्रोच गर्नु पर्यो अनि मात्रै हामीले अर्न गर्न सक्छौँ। र सायद मलाई लाग्छ तपाईँहरूले यो बुझिसक्नु भएको छ भनेर है। यहाँ यो फेसबुक मोनिटाइजेसन सजिलो छ, तर इट टेक्स टाइम। 10,000 फलोवर्स पुग्नु पर्यो है, मोनिटाइज अनि अर्को कुरो, हामीले मोनिटाइजेसन भायोलेसन चाहिँ गर्नु भएन। यिनीहरूको पोलिसी छ, त्यो पोलिसीलाई चाहिँ भायोलेट गरे पनि गयो है। ल हुन्छ, धन्यवाद।